दानको कुशल पुण्य भन्दा पनि कोही कोही बेलामा दानको कुकु हुन्छ। पूर्व जन्मको त्यो मुसावादा थियो होला नि त, त्यसको संस्कार। समूहहरूको पनि त्यो संस्कार छ कि छैन? कोही कोही बेलामा फट्टै भन्न निस्किन्न नि, पूर्व जन्मको मुसावादा। यो जन्मको त तपाईँहरूमा छ कि छैन? र मुसावादाको कसुर बोल्दाखेरि बबकाउने अनि उच्छुट्टेका दाँत हुने अनि साथै अझै धेरै मुसावादा गर्नेको छेउमा जाँदाखेरि सास गनाउने यिनी परिणामहरू हुन्छन्। यो चाहिँ अब सिधै प्रतिसन्धि फल होइन कि यो प्रवृत्तिमा फल दिँदै जाने, बुझ्नुभयो नि? प्रवृत्तिमा फल दिँदै जाने भनेको यो चाहिँ अब अनन्तको संसारसम्म कहिले न मैले देखेका पनि अझै कति लामो जान्छ त्यति उल्लाइटे भएर आउने खाले। प्रतिसन्धि फल दिने चाहिँ सिधै एउटा भावलाई दिन्छ, त्यसको काम त्यही हो। अनि शेष रहेका कर्मबाट प्रवृत्ति फल दिने तिनी चाहिँ अपरापरीय कर्म भएर दिइरहेका हुन्छन्। अब कहिले न मैले देखेका कर्महरू त छन् कि छैनन्? कुन जन्मदेखि कति जन्म अगाडिका तपाईँहरूले पठान देशनामा सुन्नुभएको होला। पठान देशनामा मैले बोधिसत्वको बारेमा भन्दा पहिला उहाँका मित्र भएर पछि डाकु भएका 4 असंख्य 1 लाख कल्प बित्दाखेरि पनि त्यो कर्मले फल दिँदैछ। पहिला भगवानमा श्रद्धा भएको प्रभावले गर्दाखेरि हो, त्यो श्रद्धा भएको प्रभावले 4 असंख्य 1 लाख कल्प बितेपछि समुद्रमा माछो भएको भावमा भगवानका गुणहरू उच्चारण गरेको सुन्दाखेरि नै त्यहाँबाट सम्यक ज्ञान भएर माछोबाट मरेर मनुष्य भएर अनि ज्ञान पाएका हुन्छन् भन्ने सुन्नुभएको छ होइन? र अहिले यो अपरापरीय कर्म हो भन्ने कुरा फल दिएर यो चाहिँ सकिने खाले कर्म होइन। प्रतिसन्धि फल दिने कर्म एउटा कर्म भयो, त्यसले दोस्रो जन्म एउटा नयाँ जन्म खडा गरिदियो। अब जस्तै त्यसरी अरूलाई धोका हुने गरी झुटा वचन बोलिएको छ भने त्यसले अब दुर्गतिमा फल दियो, नरकमा फल दिने दियो। अब नरकमा कति वर्षसम्म भोग्नुपर्छ। अब कति वर्षसम्म भोगिसकेर नरकबाट छुटकारा भएर आइयो भने पनि त्यो कर्म सकिएको छैन। यदि प्रतिसन्धि फल दिनेमा सके पनि प्रवृत्तिको रहिरहेको हुन्छ। हो, त्यो प्रवृत्तिको चाहिँ जस्तै तपाईँ हामीले भनिराख्ने शब्दमा उल्लाइटे हुन्छ भन्ने शब्द तपाईँले गरिराख्नु भएको छ नि, उल्लाइटे हुन्छ भनेको बुझ्नुहुन्छ होइन? हो भनेको के हो? वट हो भनेको के हो? कतिवटा वट छन्? 3टा वट हो। त्यो वटको रूपबाट तपाईँ हाम्रो पछि लागिरहेको हुन्छ। कहाँ छ त? नामरूपकै लहरमा छ। समय अनुसारले फल दिन्छ भन्दा जस्तै कि यो जन्ममा फल दियो भनेदेखि मनुष्य जन्म पुण्यले मनुष्य त भइयो, तर पहिला पहिलाका तिनी पाप कर्महरूका तिनी विपाकहरू पछि लागेर आउने कति छन् नि तिनी। हो, ती कर्महरूले फेरि फल दिँदाखेरि कसैलाई रोगी बनाउने, कोही अब घरमै दुखिया हुने, कसैको अङ्ग पूर्ण नहुने, बुझ्नुभयो नि? र कसैको छेउमा बस्दा सासै गनाउने, आफ्नो कारणले धेरैलाई बाधा पर्ने हुने, यिनी विपाकहरू अब अहिले मनुष्यमा पुण्यले फल देता पनि ती रहेका पहिला जो प्रतिसन्धि भोगेर रहेका कर्महरू फेरि उल्लाइटे भएर आएका हुन्छन्। अनि यिनी वट हिसाबले आएका कर्ममा पनि
वट हिसाबमा आएका कर्ममा पनि उपपिलको कर्म हुन्छ, उपथम्मको कर्म हुन्छ। हो यो तमहरूले पठान पालीमा सुन्नुभएको छ नि, उपघातको कर्म हुन्छ। भन्नुभयो नि, उपघात, घात गर्ने या अल्पायुमै मर्ने, बिचैमा लाम खाम भन्ने उमेरमै एउटा कारण पारेर उपघातक मर्ने कर्महरू। कोही अब उपपिलक नजिकबाट उसले मर्नेसम्म त पुर्याउँदैन, दुःख दिइरहन्छ, कहिले ढुक्क भन्ने हुन दिन्न। कायलाई पनि सताएको हुन्छ, मनलाई पनि सताएको हुन्छ। कायमा पनि कुनै समय बिमारी छु त भन्दा त्यस्तो डाक्टरलाई बताउनु जस्तो बिमारी पनि होइन। अब सञ्च छ त भन्दा त्यस्तो सञ्च तगडा फुर्ती यताउता काम गर्न त्यस्तो सक्ने पनि होइन। अब डाक्टरलाई बताऊँ के बिमार भन्ने, नबतामा आफूलाई सञ्च चाहिँ छैन। हो त्यस्तो खाले पनि हुन्छ कि हुन्न? कहिले कायलाई पनि सताइरहेको हुन्छ, कहिले मनलाई सताइरहेको हुन्छ। मनलाई पनि कहिले यत्तिकै सताइरहेको हुन्छ, मनलाई भारी बनाइदिइरहेको हुन्छ, मनमा अशान्ति फैलाइदिइरहेको हुन्छ। केही विषय छैन पनि काना काकु के सम्झेर मनलाई पीर पारिदिइरहेको हुन्छ। कहिले काहीँ त्यस्तो पनि हुन्छ कि हुन्न? यदि पुण्यले साथ दिएको बेलामा हो भने यत्तिकै मन खुसी भएको हुन्छ। सानो कुरालाई सम्झेर पनि, राम्रो कुरालाई सम्झेर पनि मन खुसी भएको हुन्छ। कहिले काहीँ त्यत्तिकै पनि खुसी हुन्छ, कहिले काहीँ त्यत्तिकै पनि पीरमा पर्छ। नजिकबाट सताइराख्ने कर्म त्यसलाई भनिन्छ उपपिलको। उपथम्मको भनेको त सहयोग गर्ने कर्मलाई भनिन्छ। उपथम्मको भनेको चाहिँ केलाई भनिन्छ? हो यिनी कर्महरू तपाईँ हामीले अतीतदेखिबाट गरिएका कर्म त अनगन्ती छन्। अब ती सबैले फल दिने हो भनेदेखि कहिले चाहिँ दिएर सकिन्छ? कहिले पनि दिएर सकिन्न। अब तपाईँ हाम्रो चित्त भएपछि नै कर्म बनिरहेको हुन्छ। अहिले अब पछि नै कि राम्रोमा हुन्छ कि नराम्रोमा हुन्छ, बुझ्नुभयो नि? यो मन कि राम्रोमा हुन्छ कि नराम्रोमा हुन्छ। तपाईँहरूले त भन्नु होला, खोइ म त राम्रोमा भएको नराम्रोमा भएको पनि थाहा पाउँदिन। कहिले काहीँ थाहा नपाउने पनि हुन्छ कि हुन्न? थाहा नपाएको केमा परेको हुनाले थाहा नपाएको भन्दा मोहमा। केमा हो? मोह भनेको नै अविद्या। अविद्यामा छ। अविद्या पचया, मोह भनेको कुशल हो कि अकुशल हो? अविद्या पचया अपुण्यापी संस्कार भइरहेको छ। आफ्नो मनलाई आफूले जानिएको छैन भने तापनि पाप त भइरहेकै छ। हेर्नुहोस् है, त्यही भएर यो मनुष्य संसारमा तपाईँ हामीले धर्म नबुझ्दा नजान्दा, धर्म नभेट्दा त भेटिएन। भेटेको बेलामा चुपचाप लागेर ढुक्कले बस्ने समय होइन, होसियारले बस्ने समय हो। तपाईँ हामी होसियारले, किन भन्दा हाम्रा शत्रु जताततै छन्। अतीतका कर्महरू फल दिनलाई सबै तयार भइरहेका छन्। अतीतका कर्महरू, अहिले गरेका कर्महरू फल दिन तयार भइरहेका छन्। अब तपाईँ हाम्रो यो मन क्षणमै कति प्रकारको परिवर्तन हुन्छ। अब जानेकै मनलाई हेर्ने भने पनि कोही बेलामा आफूले इच्छा लाएरै सोचेको त के सोचेको छु भने थाहा हुन्छ नि। थाहा हुन्छ कि भन्न? यत्तिकै बतासेको मन पो झट्टै थाहा हुन्न, उद्धस्त मन झट्टै थाहा हुन गाह्रो छ। उद्धस्त मन भनेको बुझ्नुहुन्छ? उद्धस्त भनेको यत्तिकै प्याल्मै नभएको चाहिँ, प्याल्मै नभएको र सोचेको मिल्छ? हो त उद्धस्त भन्छ पालीमा, प्याल्मै नभएको हो त प्याल्मै नभएको या उद्धस्त भएको मनमा। उद्धस्त के को आधारबाट हुन्छ भन्दा मोहको आधारबाट हुन्छ। उद्धस्त उपेक्षा र मोहको आधारबाट
उद्धस्त चित्तहरू हुन्छ। अनि मोहको आधारबाट भएको छ भनेपछि मोह भन्छ अकुशल हो कि होइन? कोही बेलामा अब चिन्तन हुन्छ, अब अहिले त अब ध्यान शिविरमा बस्नु भएको बेलामा योगीहरू अब जतिखेर पनि धर्म पनि सुनिराख्नु भएको छ, ध्यान पनि बसिराख्नु भएको छ, यतिखेर सिलमा पनि हुँदाखेरि धर्मकै चिन्तन मनन धेरै हुन्छ होला। अरू बेलामा यतिकै मनमा चिन्तन भयो भने पनि सुनेको धर्मलाई चिन्तन गर्नुहुन्छ होला, सती पठनमा बस्नुहुन्छ होला। यतिखेर त कुशल चित्त नै धेरै हुन्छ कि हुन्न? घरमा बसेको बेलामा अब घरमा बसेपछि घरको काम गर्न पर्यो, कमाई गर्न पर्यो, खोजी गर्न पर्यो। त्यो अवस्थामा हेर्दाखेरि एक दिन भोरिको मनलाई जम्मा गर्ने भने, एक दिन भोरिको मनलाई यदि 12 घण्टाको मनलाई जम्मा गर्ने भने कुशल मन चाहिँ कति घण्टा हुन्छ होला? योगीहरू 1 घण्टा हुन सक्ला, आधी घण्टा, कतिपय कसैको श्रद्धा चरित्र हुन्छ र कसैको प्रज्ञा चरित्र हुन्छ, एकजनाको मिल्दैन, कसैको मोह हुन्छ। र श्रद्धा चरित्र भएका जुरुक्क उठेर पहिले सुरुक हातमुख धोएर भगवानको बत्ती बाल्ने, भगवानलाई अब पानीहरू फेरिदिने, शुद्ध जल अर्पण गर्ने, अनि अर्पण गरेको बेलामा एकछिन बसेर भगवानलाई वन्दना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। त्यो बेलामा त यो मन काम गुणतिर गएको हुन्न होला नि, कि त काममा जान हतार हुन्छ भनेर हतारिएको मनले गर्नुहुन्छ। कतिपयलाई त त्यही पनि हतार भएको हुन्छ नि त। कसरी भगवानको प्रार्थना गर्छु भने पनि यस्तो गर नमो तस् भगवत अरहतसम्म छिटो नै हुन्छ, ढिलो हुन्छ भनेर। हेर्नुहोस् है, कतिपय त्यो भन्नुन्जेल पनि होसमा छैनन्, त्यो भन्नुन्जेल पनि कता कता पुगिरहेको हुन्छ मन। योगीहरूमा अब यहाँ घन्टी लाग्यो भनेपछि यहाँ भवतु सब मङ्गलम भन्नुहुन्छ। भवतु सब मङ्गलम भनेको मित्री पुर्याउनु भएको हो। त्यो सब सम्पूर्ण प्राणीहरूमा मङ्गलम, सम्पूर्ण मङ्गलमय भवतु होस्, सबैको मङ्गल होस् भन्नुभएको। तर त्यो मित्री पुर्याउँदाखेरि प्राणीलाई सम्झेर मित्री पुर्याउनु भएको हुन्छ त? अरूले भनेर छोरछोरेमा भवतु भन्नुपर्छ भनेर भन्ने कति हुनुहुन्छ? भन्नुपर्छ भनेर उसले बरे मन त्यो भवतु सब मङ्गलम भन्नुन्जेल पनि उसले बरे कहाँ गइरहेको हुन्छ। जान्छ कि जान्न? रखन्तु सब देवता उसले बरे कति पाली भयो अरे भन्दा भन्दै पनि ब्रेक लाग्छ कोही बेलामा, एक्सिडेन्ट हुन पुग्छ नि त। भन्दा भन्दै हुन्छ कि हुन्न? भन्दा भन्दै एक्सिडेन्ट हुन पुग्छ। कोही व्यक्ति सोचाइमा हुन्छ नि त, सोच्दा सोच्दै कहाँ सोचेको चाहिँ फट्टै खाल्टामा गिरेर जस्तो झसङ्गै भएर भनेर चित्त आयो। के भयो भनेको म त धन्नै खाल्टामा गिरिन छु। सोचाइमा बग्दा बग्दै एक्सिडेन्ट भएको छ नि, त्यस्ता व्यक्ति देख्नु भएको छ? टाठै आयो त, कहाँ देख्नु भएको छ? र सती भन्ने, होस भन्ने कुरा कति तकको कमजोर हुन्छ भन्ने कुरा, होस भन्ने कुरा। जब मित्री पुर्याइसकेर हामीले नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर भगवानका गुणलाई स्मरण गरिन्छ 3 चोटि। 3 चोटि नमो तस्स भन्नुन्जेलसम्ममा त्यति 3 चोटि भन्न 1 मिनटमा त भने भ्याइन्छ कि भ्याइन? 1 मिनटमा हो। त्यो 1 मिनट चाहिँ मन स्थिरमा हुन्छ कि हुन्न? भगवानमै साँच्चै ध्यान भएको हुन्छ कि त्यही बेला पनि मन गएको हुन्छ? ख्याल गर्नुभएको छ? नमो तस्स भगवतो अरहतो यसो गर्दै नि कोही बेलामा त्यो भन्दा भन्दै दाहिने बायाँ हेर्न पुग्ने पनि हुन्छन् कोही।
अनि छत्रक्क भयो भने सम्मा सम्बुद्ध हेर्नुहोस् है। त्यति भगवानमा एक ध्यान लगाएर भगवानको प्रार्थना गरुन्जेल तक पनि मन स्थिरमा हुन कति भयो गाह्रो छ। गाह्रो छ कि छैन? ख्याल गर्नु होला। फेरि पहिले प्रार्थना गर्दाखेरि नमो तस्स भगवतो, अब हामीले भनेको तस्स भगवतो, तस्स यस प्रकारका गुणले परिपूर्ण हुनुभएको, भगवतो भगवत गुणले परिपूर्ण हुनुभएको। भगवत गुण भन्नाले भङ्ग रागो, भङ्ग दोषो, भङ्ग मोहो, सब्बानी क्लेशानी भङ्गाय तिथि भगवान। भगवानमा राग पनि हुन्न, द्वेष पनि हुन्न, मोह पनि हुँदैन। राग दोष मोह सम्पूर्ण निभाइसक्नु भएको हुनाले उहाँलाई के भनिन्छ? भगवान। राग दोष मोह सम्पूर्ण क्लेशहरू निभाइसक्नु भएको भगवानलाई नमो शिर झुकाएर वन्दना गर्दछु। नभएदेखि भगवान भन्दाखेरि हिजो आज मान्छेको नाम पनि के भगवान भन्ने नाम राखेका हुन्छ नि त। भगवान के सिंह भन्ने नामहरू कता कता सुनिन्छ, छन् कि छैनन्? भरे भगवान भन्दै प्रार्थना गर्नु होला, मान्छेको नामको भगवानमा पुग्नु होला। र कतिपय लो भगवानको खेल भनेर भिडियो खेल्ने एक्सचेन्ज गर्ने व्यक्तिलाई त्यही नै भगवान भनेर तिनकै फोटा पनि मान्ने व्यक्तिहरू हुन्छन्, अन्धविश्वासका व्यक्तिहरू। त्यसो हुँदाखेरि त्यो गल्ती नहुनको लागि भगवान सम्पूर्ण क्लेशहरूलाई निभाइसक्नु भएको भगवानलाई नमो शिर झुकाएर वन्दना गर्दछु। बुझ्नुभयो नि? भगवानमा कुनै क्लेश पनि छैन, छ त सम्पूर्ण क्लेश निभाइसक्नु भएको हुन्छ। त्यही भएर सम्पूर्ण क्लेश निभाइसक्नु भएको हुँदाखेरि भगवानमा गृहस्थी गर्ने भन्ने छैन। भगवानमा गृहस्थी गर्ने भन्ने छ त छैन। भगवान नहुँदै त गृहस्थी के हो? यशोदा जब त्यागेर जानुभयो, घर मात्रै त्याग्नु भएको, क्लेश त्याग्न सक्नु भएको छैन। क्लेश त्याग्न बल गर्दै हुनुहुन्छ। अनि 6 वर्षसम्म त क्लेश त्याग्ने बाटो खोज्नुभयो, कसैले गर्न नसक्ने अति कठिनाई दुःख र चर्या पनि गर्नुभयो। अनि पछि मध्यम मार्ग आचरण गरेर बल्ल सम्पूर्ण क्लेश निभाएर त्यतिखेर बल्ल भगवान हुनुभयो। त्यहाँभन्दा अगाडि भगवान हुनुभएको थियो त? त्यही भएर भगवान भइकन अब उहाँका अब पत्नीको रूपमा कोही पनि छैनन्। अब सबैलाई एकनाथ देख्नुहुन्छ, सबैलाई एकनाथे मित्री भगवानमा हुन्छ। त्यही भएर यहाँ हाम्रा याउनी उपासकले भन्नुहुन्छ, उहाँलाई प्रश्न आएको भन्दै सबैका भगवानमा हेर्ने भने, मठ मन्दिर जताततै हेर्ने भने आफ्नै जोडी हुन्छन्। अहिले बुद्ध मन्दिरमा चाहिँ यशोधरालाई किन मान्यता नमिलेको भनेर त्यसरी प्रश्न आएको रहेछ। समूहलाई पनि प्रश्न गर्लान् कसैले। र अरू अरू ठाउँमा उनको जोडी राख्दैका हुन्छन् अरे सबैका। बुझ्नुहुन्छ नि त्यति वर्ष नि? त्यहाँदेखि त भनिराख्न आफ्ना जोडी हुन्छन्। तर बुद्ध मन्दिरमा चाहिँ बुद्धको मूर्ति मात्रै छ, यशोधरा राखेको कहीँ कुनै ठाउँमा पनि देखिँदैन। किन उहाँको पत्नीलाई चाहिँ मान्यता मिलेन भनेर प्रश्न गर्दा उहाँले उत्तर दिनुभएको छ। कसरी दिनुभएको छ भने, यदि संसारमा कतै सिद्धार्थ मन्दिर पनि बनेका छन् भने, यदि नेपालतिर इन्डियातिर सिद्धार्थ मन्दिर बनेका छन् भने यशोधरा राख्नै पर्छ, नराखी हुँदैन। किन? यशोधरा सिद्धार्थकी पत्नी हुन्, मान्यता दिनै पर्छ। अहिले बुद्ध मन्दिर भन्दाखेरि नै बुद्ध भन्ने बित्तिकै सम्पूर्ण क्लेश निभाइसक्नु भएको हुँदाखेरि कुनै कामगुण पनि नभएका हुँदाखेरि, कामगुणवाला मातुकामा भगवानको साथमा कोही पनि हुन सक्दैन। फेरि भगवानसँग बराबर राख्ने
कोही पनि छैनन्, केही पनि छैनन्। भगवान बुद्ध चाहिँ अतुलनीय हुनुहुन्छ, कोहीसँग तुलना गरेर नहुने हुनुहुन्छ। अतुलनीय हुँदाखेरि उहाँको मूर्तिका साथमा अरू केही पनि राख्न हुँदैन। यदि सिद्धार्थ मन्दिर नै बनाउनु पर्यो भने चाहिँ यशोधरालाई राख्नु पर्छ, किन त्यतिखेर उहाँले कामगुण त्यागिसक्नु भएको थियो। अब मेरी पत्नी यशोधरा भन्ने थियो। जब क्लेश निभाइसकेपछिबाट उहाँले उहाँको पत्नी भन्ने भित्र मनमा पनि छैन, सम्पूर्ण मनबाट निस्केर सबैलाई आफ्नै छोराछोरीको रूपमा मात्र देख्नुहुन्छ। त्यस कारणले बुद्ध मूर्तिका अगाडि यशोधरालाई राख्न अधिकार छैन भनेर जवाब दिए भन्नुभयो। त्यो जवाब कस्तो लाग्यो तपाईहरुलाई? यो जवाब मन पर्यो? मन पर्यो भने राख्नु समूहले पनि। र विशेष गरी भगवान भन्ने बित्तिकै सम्पूर्ण क्लेश निभाइसक्नु भएकोलाई भगवान भनिन्छ। क्लेश निभाइसकेका छैनन् भने भगवान भएका छैनन्। अरहतो, अरहतो, अरि, शत्रु रूपी यिनी अरि, अरि भनेको शत्रुलाई भनिन्छ। यिनी शत्रु रूपी क्लेश जति एउटा केही पनि बाँकी नराखिकन हत भनेको नाश गर्नुभएको। अहिले लोभ दोष मोह साथै 1500 क्लेश एउटा केही पनि बाँकी नराखिकन सम्पूर्णलाई नाश गरिसक्नु भएको र देव ब्रह्मा मनुष्यहरूका पूजनीय हुनुभएको हुनाले उहाँलाई अरहतो भनिन्छ। बुझ्नुभयो नि? अरहतो, अरहम, अरहम, अरहम धेरै प्रकारले भनिन्छ। 1500 क्लेशलाई निभाइसकेर देव ब्रह्मा मनुष्यहरूका पूजनीय हुनुभएको हुनाले पनि उहाँलाई अरहतो भनिन्छ। कहिल्यै कतिखेरै पनि गुप्ती पाप नगर्ने हुनुभएको हुनाले पनि उहाँलाई अरहतो भनिन्छ। गुप्ती पाप भन्ने छैन। बुझ्नुभयो नि? तपाईहरुले गुप्ती पाप गर्नु चाहिँ गर्नुहुन्न? गुप्ती पाप भनेको बुझ्नुहुन्छ? गुप्ती पाप भनेको अब ध्यान बस्दा पनि कोही बेला हुन्छ नि त गुप्ती पाप। ध्यान बस्दा बस्दै कामगुणको चिन्तन भयो भने, तृष्णा मनमा लिएर चिन्तन गर्न थाल्यो भने पाप भयो कि भएन? म त ध्यान बसेखेरि यस्तो भयो त, मेरो मन त सबै क्लेश मात्रै भरिएर यस्तो सोचे उस्तो सोचे भन्नुहुन्छ। नराम्रो जति सबै के गरिन्छ? लुकाइन्छ। अब आँखा चिम्म गर्नुभएको छ, बस्नुभएको छ, मन परि सोच्नुभएको छ, त्यो मनलाई कसैले त देख्दैन भनेर ढुक्कै पर्नुभएको छ नि। ढुक्कै भइयो कि भइएन? गुप्ती पाप। बुझ्नुभयो नि? भगवानमा गुप्ती पाप भन्ने छैन। मनमा क्लेश आउने केही जरो नै छैन। क्लेश आउने जरो नै निभाइदिनु भएको हुँदाखेरि क्लेश आउँदैन। यथावादी तथाकारी, जस्तो भन्नुहुन्छ त्यस्तै गर्नुहुन्छ। जस्तो मन छ त्यस्तै बोली छ, जस्तो बोली छ त्यस्तै काम छ। तपाईँ हाम्रो जस्तो मन छ त्यस्तै बोल्न सकिन्छ? बोल्न सकिँदैन। यदि सक्छु भन्नुभयो भने अरहन्त हुनुभयो भने चाहिँ भन्न सक्नुहुन्छ। नभए त मनमा त पृथक जनको मन पृथक जन अनुसारकै हुन्छ नि। हुन्छ कि हुन्न? हुन्छ नि। र भए जति नराम्रो टाकटुकै लुकाएर राम्रो मात्रै छानेर भन्ने हो। र भगवानमा गुप्ती पाप भन्ने लुकाउन पर्ने मन नभइएको हुनाले उहाँलाई अरहतो भनिन्छ। बुझ्नुभयो नि? त्यसो हुँदा भगवानको मन कतिखेर पनि लुकाउन पर्दैन। बहाना भन्ने छैन। कुनै केहीको बहाना गर्ने भन्ने छैन। ठिक्क पार्ने, एउटालाई दुःख दिएर हाँस्ने त्यस्तो छ त? बहाना गर्ने, लीला रच्ने भगवानमा हुन्छ त? भरे भन्नु होला भगवानले लीला रचाउनु भएको। कोही दुःख पाएका छन्, कोही सुख पाएका छन्, कोही रुने, कोही हाँस्ने। यो सबै भगवानकै लीला त हो, भगवानले लीला रच्नु भएको भन्नु होला। भगवानमा त्यो लीला रच्ने मायावी त्यस्तो खाले छ त? महाकरुणामय। अरहतो सम्मा सम्बुद्धस्स। सम्मा राम्रो प्रकारले 4 आर्य सत्य धर्मलाई
जान्न पर्ने जति सम्पूर्णलाई बाँकी केही नराखिकन बुद्ध बुझिसक्नु भएको हुनाले उहाँलाई कोही गुरु नभइकन चार आर्य सत्य धर्मलाई बुझ्न पर्ने जति सम्पूर्ण बुझिसक्नु भएको हुनाले सम्मा सम्बुद्ध छ भनिन्छ। तब हामीले भगवानलाई वन्दना गर्दा नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर हो त्यो गुणमा जानुपर्छ। अहिले जो मूर्तिका अगाडि हात जोडिन्छ तापनि मूर्तिलाई कटेर भगवानका गुणलाई सम्झिन पर्छ। बुझ्नुभयो नि? मूर्तिलाई कट्न सकिएन भने तपाईँ हामी मूर्तिमै गएर अडिन पुगिन्छ। मूर्तिमै अडिन पुग्यो भने के हुन्छ? यहाँ मूर्ति त अलि बर्मा जस्ता भयो नि, यहाँ मूर्ति त अलि चिना जस्ता भयो, हेर्नुहोस् है। अनि त्यहाँबाट यता चिना जस्ता भएका मूर्ति, यता नेपाली जस्ता भएका मूर्ति भयो भने कुन मूर्तिमा ढोक्नुहुन्छ? भगवानमा जानुभयो कि मूर्तिका पछि लाग्नुभयो? त्यही भएर हामी मूर्तिलाई कटेर कहाँ पुग्नु पर्यो? बुझ्नुभयो नि? प्रार्थना गर्दाखेरि त्यसरी भगवानका गुणलाई सम्झेर प्रार्थना गर्ने हो। नमो नमो भनेको नमति झुकेकोलाई भनिन्छ। नमति भनेको नै झुकेको, अभिमानलाई झारेर झुकेकोलाई नमो भनिन्छ। त्यही भएर यहाँ नाम भनिन्छ होइन, नामरूप हो। त्यो नाम भनेको पनि झुकेको हो, झुक्ने स्वभाव। यो मन झुकेको न्युटे दब, बुझ्नुभयो नि? आयोगो न्युटे दब, आर मनमा झुक्ने स्वभाव। मन जता झुको रूप पनि त्यही अनुसारको परिवर्तन हुन्छ। मनले यता हेरम हेरम भन्ने भयो भने रूप पनि त्यतैपट्टि ढल्किन्छ कि ढल्किन्न? आरमणतिर झुक्ने मन। अहिले चाहिँ भगवानमा अभिमान झारेर शिर झुकाइएको, बुझ्नुभयो नि? अभिमान झारेर शिर झुकाएर प्रणाम गरिएकोलाई नमो नमस्ते त्यहीँबाट आएको। ते तुभ्यम तपाईँलाई, तपाईँमा नमो म झुक्दछु, अभिमान मैले राख्दिनँ। हुन त हाम्रो नेपालीमा हाम्रो भारतमा पहिलेदेखि नै नमस्ते भन्ने शब्द त कति राम्रो आएको। पहिले सुरु के अभिमान झारेर एकजनामा सम्बोधन गरिजानु, एकजना भेट हुँदाखेरि अभिमानलाई झारिहाल्नु भन्ने पहिला हाम्रा पुर्खाहरूको नियम आएको। नमस्ते बहुत राम्रो, भगवानको पालामा पनि थियो, अहिले पनि छ। यो शब्द कुनै बेलामा पनि यो शब्द बुढो भयो भन्न पर्दैन, बुझ्नुभयो नि? यो शब्द बुढो भयो भन्न पर्दैन। यो शब्द पहिला पनि थियो, अहिले पनि छ, भगवान उत्पत्ति नहुँदै पनि थियो। बहुत राम्रो शब्द, विद्वानहरूले मान्यता दिएको शब्द। त्यही भएर हामी थाइल्यान्डतिर पुग्यौँ भने पनि भिक्षु भन्तेहरूले नमस्कार नमस्कार भन्नुभएको, उहाँहरूले पनि पहिले सुरु नमस्तेबाट नै स्वागत गर्नुहुन्छ। त्यसो हुँदा बौद्धहरूमा यो शब्द अति उत्तम शब्द हो। यहाँ बौद्धमा मात्रै होइन, सबैमा नै अभिमान झार्छु, अभिमान झार्नु भन्ने कुरा बहुत राम्रो हो कि होइन? र यस प्रकारका भगवानमा नमो झुक्दछु, वन्दना गर्दछु। कस्ता भगवान भन्दा भगवत गुणले परिपूर्ण हुनुभएको, अर्हत गुणले परिपूर्ण हुनुभएको, सम्मा सम्बुद्ध गुणले परिपूर्ण हुनुभएको भगवानलाई म अभिमान रहित वन्दना गर्दछु। हो, यसरी भगवानका गुणलाई राम्रो सम्झेर नमो तस्स भनिन्छ। र कोही बेलामा मन हतारियो भने त्यही नमो तस्स भित्र पनि कहाँ पुग्दिन्छ? पुग्छ कि पुग्दैन? पुग्छ। भन्दा भन्दै कति पाली भयो अरे, त्यस्तो पनि हुन्छ। कोही दुई पालीमा पुरा भयो कि भन्नु, फेरि उता भन्दाखेरि अनि पछि लाग्यो। कहिले काहीँ त्यस्तो पनि हुन्छ कि हुन्न? यो मन टोलियो नि। मैले भन्नको मतलब अहिले बिहान जुरुक्क उठेर भगवानको बत्ती बालिन्छ, कलश फेरिन्छ, भगवानलाई शुद्ध जलहरू अर्पण गर्नुहुन्छ। र त्यो बेलामा त कुशल चेतना हुन्छ, तर कुशल चेतना भित्र पनि अकुशल ट्यामट्याममा हुन सक्छ भन्ने कुरा। र तिनी अवस्थामा योगीहरूले होशियार गर्न पर्यो कि कुशल चेतना राखेको बेला अकुशल नआउनको लागि होशियार राखेर गर्नुभयो भने एकछिन भए पनि पुण्य राम्रो भयो कि भएन? अरू जति नै हतार भए तापनि भगवानको प्रार्थना गर्दाखेरि त नहतारिकन
राम्रो भगवानलाई साँच्चै नै भित्रबाट मूर्तिलाई कटेर भगवानको गुणलाई स्मरण गरेर भगवानका गुणलाई आफूले त्यसरी पूजा गर्न सक्यो भने ज्ञान एकछिन त पुण्य मिल्यो। अनि त्यहाँपछि यसो कामतिर फर्किनुहुन्छ, कता कता लोकतिर, कता कता दिनभरि। अब दिनभरिमा त लोकहरू निकेलेसहरू कति जम्मा हुन्छन्। तापनि आधुनिक यतिखेर विमुक्ति युगको समय आउँदाखेरि कतिपय चाहिँ कोही व्यक्तिहरू यस्तो आकुशमा भेट हुँदा पनि धर्म चर्चाहरू, अरूका कुरा फाल्टु कुरा गर्नभन्दा धर्म चर्चा गरेर बस्ने भने फाइदा हुन्छ भनेर धर्मका कुरा कहानीहरू कोही ठाउँमा त हुन्छ कि हुन्न। योगीहरू पछि यहाँबाट बिदा भएर घरमा आफूसमा अब ध्यान शिविर चढेका आफूसमा भेट हुँदाखेरि कस्ता कुरा गर्नुहुन्छ? एउटामा चित्त नबुझेका कुरा गर्नुहुन्छ त? नभए धेरै जसो चाहिँ चित्त नबुझेका व्यक्ति छाप गरिरहेको हुन्छ, त्यही व्यक्तिका कुरा निस्किन्छन्। एक ठाउँमा पुग्यो अनि तिनै कुरा निस्क्यो। कोसँग डाँडाले जलेको हुन्छ, कोसँग आरिस भएको हुन्छ, कोसँग रिक्स भएको हुन्छ, कसलाई इख राखेको हुन्छ, अनि तिनी कुरा त्यस्ता अकुशल पनि सबै हामीमा कति छन्? अनगन्ती छन्। र यस प्रकारका अकुशलहरू अनमतको संसारदेखिबाट आएका अकुशलहरू छन्। एउटा कर्मले फट्टै फल दियो, मरेर नरक गइयो। हेर्नुहोस् है, एउटा कर्मले नरक गइयो भन्ने बित्तिकै लोहकुम्भी नरकको आयु 90,000 वर्ष। अब जानुस् एउटा कर्मको फल है। लोहकुम्भी नरकको आयु कति अरे? 60,000 वर्ष। लोहकुम्भी नरकको आयु 60,000 वर्षमा मनुष्यको आयुले हेर्ने भने यहाँको 90 लाख वर्षको उहाँको एक दिन। बुझ्नुभयो नि? यहाँको 90 लाख वर्षको लोहकुम्भी नरकको एक दिन भने लोहकुम्भी नरकमा 1 वर्ष मात्रै बस्नु पर्यो भने यहाँको आयुले हिसाब गर्नुहोस् कति हो? 60,000 एउटा कर्मले है। एक जन्ममा त्यस्ता कर्म अनगन्ती भएका हुन्छन्। एकपालि कोहीसँग डाँड आरिस भयो, रिस उठ्यो भन्ने बित्तिकै झनक्क रिस उठेको बेलामा, झनझन्न भएको बेलामा, एक पालि आँखा झिमिक्क भएको समयमा 1 लाख करोड चित्त उत्पत्ति विनाश भएका हुन्छन्। त्यसमा जवन चित्तहरू, कर्म बन्ने चित्तहरू 7वटाको दरले भइरहेका हुन्छन्। हेर्नुहोस् है, 1 मिनेट जति रिस उठ्यो भने कति भयो कर्म? बुझ्नुभयो नि? 1 मिनेट, 1 घण्टाका त कति हो कति? 1 दिनका अनगन्ती। रिसमा मात्रै भने लोभमा पनि डाँड आदि सम्पूर्ण अनि अकुशलहरूमा 1 जन्मका त थुपार्ने भने पृथ्वीमा पनि अट्दैनन्। अनि अब यहाँबाट मृत्यु पश्चात फट्टै फल दिने कर्म एउटैले मात्रै दिन पाउँछ। हेर्नुहोस् है, अब प्रति सन्धि फल दिने एउटा कर्मले दिन्छ। फट्टै नरकमा फल दियो अनि नरकको आयु भरि भोग्नुस्। अब सकियो त्यसको आयु। अनि फेरि नरकबाट छुटेर आयु सकेर आए पनि अनि फेरि विपाकहरू छन् अझै। अब त्यो नयाँ जन्म फल दिन नसक्ने कर्म चाहिँ अब यता जन्म भइसकेको बेलामा फेरि फल दिँदै जान्छन्। अघि भने झुटा वचनको भने के हुन्छ भने अरे बगबगाउन पुगिन्छ, बोल्दाखेरि फट्टै बोली निस्किन्न। बुझ्नुभयो नि? अनि के भन्छु भन्दा भन्दै गर्दा गर्दै अडिन्छ। अनि छेउछाउमा बस्नेलाई सास गनाउँछ। बुझ्नुभयो नि? सास गनाउँछ। हो त्यस्तो खाले परिणाम यिनी विपाकहरू हो। त मैले अब त्यसले त मलाई केही बाधा गर्दैन धेरै, तापनि हो त्यस्ता जस्ता थुप्रो छन् नि नजिकबाट सताउने, कहिले यत्तिकै आफूलाई मनमा अशान्ति भइराख्ने, काय पनि बिरामी जस्तो भइराख्ने, यत्तिकै अरूको दबावमा परिराख्ने, आफूलाई कहिले पनि अरूको दबावमा परिराख्ने यिनी विपाकहरू। हेर्नुहोस् है, अब त्यो एउटाले कर्म फल दिएको थियो, अरू सबै रोएका छन् कि छैनन्?
अब फेरि अर्काले फल दियो भने फेरि कति वर्ष जान्छ अब। अनि त्यस्ता कर्म पनि जन्मै पछिका कर्म कति छन्। अब भोग्ने मात्रै गर्छु भन्ने भने सकिन्छ होला, सकिँदैन। नभोगिकन त्यो कर्जा सबै तिर्न पाइन्छ, नभोगिकन त्यो कर्जाबाट मुक्त भइन्छ भने तपाईँ हामी कर्जाबाट मुक्त हुन कोसिस गर्ने कि नगर्ने। हामीले गरिसकेका कर्म त हाम्रो लागि सबै कर्जाको ऋणीको रूपमा भइरहेछन् नि, फल दिन तयार भइरहेछन्। अहिले मनुष्य जन्म तपाईँ हाम्रो यो गति सम्पत्ति छ। सम्पत्ति 4 प्रकारका छन्, विपत्ति पनि 4 प्रकारका। कर्मले पनि यो सम्पत्ति विपत्ति हेरेर बल्ल फल दिने हो नि त। सम्पत्ति र विपत्ति को आधारबाट फल दिने हो। बुझ्नुभयो नि। कालो पतिपयोगानम गति याच यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कर्ममागम पश्यति। कर्मले अब सम्पत्ति कालमा विपत्ति कर्मले आएर फल दिन पाउँदैन। मनुष्य लोकमा आएर नरकमा फल दिने कर्मले फल दिन पाउँदैन। किनभने नरकमा फल दिने कर्मले सिर्फ नरकमा मात्रै फल दिन सक्छ, अन्त फल दिन त्यो कर्म मनुष्य लोकसम्म आएर फल दिन पाउँदैन। केले रोक्यो भन्दा गतिले रोक्यो। किन मनुष्य गति भन्दाखेरि नै मनुष्य अलोक अदोष अमोह या 2 हेतु या 3 हेतु कुशल हेतुले मनुष्य भएको। अकुशल हेतुले नरकमा फल दिने हो। कुशलको विपाक हो यो शरीर। बुझ्नुभयो नि। अहिले मनुष्य लोकको शरीर के को विपाक हो। कुशलको विपाक हो। कुशलको विपाक भएकोले गर्दाखेरि नरकमा फल दिने कर्म रोकिरहेका हुन्छन्। तिनी कर्म भ्याइएका छन् त भन्दा भ्याइए छैनन्, पर्खिरहेका छन्। आउलास् नि मेरो ठाउँमा आउलास् भनेर पर्खेछन्। जब नरकको निमित्त देख्न थाल्यो ती कर्म सबैलाई मौका परिगयो। लुट्टा हाल लुट, मैले फल दिन्छु कि मैले फल दिन्छु भन्दै। अब त्यो पापको परिणाम फेरि भोग्न पर्ने पुगिन्छ कि पुगिन्न। उहाँ ढुकेर बसेका कति छन् होला, अनगन्ती छन्। ती ढुकेर बसेका कर्महरू अब त्यो ठाउँ पुग्यो भने बल्ल फल दिने हो नि त। प्रेतमा फल दिने कर्म प्रेतमा पुग्यो भने बल्ल फल दिन पाउँछ। पशुमा फल दिने कर्मले पशु लोक पुग्यो भने बल्ल फल दिन पाउँछ। यदि त्यो ठाउँ पुगिएन भने फल दिन पाउँदैन। त्यसो भएदेखि ती सबै त्यहाँ ढुकिरहेका छन् भने त्यतापट्टि जाँदै नजाउँ, फल दिन पाउँछ त। त्यहाँ दुश्मन छन्, त्यहाँ अब दुश्मन छन् भन्ने जानेपछि त्यो बाटो नै नहिँडौ। त्यो बाटो नै गइएन भने, त्यता पुगिएन भने ती कर्मले फल दिन पाउँदैन। पाउँछन् त। त्यो बाटो भनेको के हो भन्दा यो दृष्टिको बाटो हो। अपाएको बाटो चाहिँ यो दृष्टिको बाटो हो। योगीहरू बुझ्नु हो। अपाएको बाटो जति के को बाटो हो, मिथ्या दृष्टिको बाटो, अपाएको बाटो। यदि मिथ्या दृष्टिको बाटो नहिँडिकन सम्मा दृष्टिको बाटो हिँड्यो भने त ती कर्मले फल दिन पाउँदैनन्। फल दिन पाउँछन् त। जति अपायमा फल दिने, अब जस्तै तपाईँ हामी मृत्यु पश्चात अब अपायमा फल दिने प्रतिसन्धि फल दिने एक प्रकारको हुन्छ, पवती फल दिने एक प्रकारको मिल्दैन है। मैले त्यो पहिला पनि भनिरहेको छु। प्रतिसन्धि फल दिने एक प्रकारको, पवती फल दिने। प्रतिसन्धि फल दिने र पवती फल दिने तपाईँहरूलाई अझ छर्लङ्ग हुने गरी भन्ने हो भने नयाँ भवलाई खडा गर्ने कर्म एउटा हो। अहिले तपाईँ हामीलाई मनुष्य भव खडा गर्ने कर्म एउटा हो। त्यसको कर्म त्यतिमा सक्यो। मनुष्य जन्म दियो त्यसले, त्यसको काम झ्याइयो। अब यता दिने चाहिँ पवतीमा दिनेले फल दिन्छ। अहिले मनुष्यमा धनी हुनु या गरिब हुनु, रोगी हुनु या निरोगी हुनु हो, यिनी चाहिँ पवती कर्मले फल दिन्छ। केले फल दिन्छ? पवती कर्मले। त्यसो हुँदा प्रतिसन्धि कर्म चाहिँ हो, यो प्रतिसन्धिमा फल दिने चाहिँ दृष्टिको आधारबाट दिन्छ। दृष्टिको आड पायो भने बल्ल प्रतिसन्धि अपाय दुर्गतिको फल दिन पाउँछ।
अपाएको फल दिने प्रतिसन्धि फल दिने कर्म चाहिँ दृष्टिको आधार पायो भने बल्ल फल दिन सक्छ। योगीहरू नबिर्सिनुस् ल। अपाय दुर्गतिमा नयाँ जन्म खडा गर्ने कर्म चाहिँ के को आधारले बडो फल दिन्छ? दृष्टिको आड पायो भने बल्ल उसले नयाँ जन्म फल दिन पाउँछ। दृष्टिको आड पाएन भनेदेखि नयाँ जन्म फल दिन पाउँदैन। नयाँ जन्म फल दिन पाउँदैन भन्दा अपाएको नि यता सुगतिको भनेको छैन। बुझ्नुभयो नि? अपाएको फल दिनलाई दृष्टिको आड चाहिन्छ। यदि दृष्टिको आड भएन भने, मिथ्या दृष्टिको आड भएन भने अपाय फल दिने कर्म छैन। अब यी सबै ती कर्महरू जति अहिले यो मिथ्या दृष्टिको आधारमै आएर यस्तै जरामा आएर झाँगेका हुन्छन्। मिथ्या दृष्टिको जराबाट झाँगेका हुन्छन्। बुझ्नुभयो नि? पहिलेदेखि गरिसकेका कर्महरू पनि यो मिथ्या दृष्टिकै जरामा आएर झाँगेका छन्। पछि गरिने अपाय दुर्गतिमा फल दिने कर्म, पछि गरिने कर्म पनि मिथ्या दृष्टिकै आधारमा झुन्नेर आएर फल दिने हुन्, गरिने हो। बुझ्नुभयो नि? यो मिथ्या दृष्टिको जरै मास्दिने हो भने, यसको जरै मास्यो भने पहिलाका कर्म पनि भ्याइए, पहिला गरिसकेका कर्म पनि भ्याइए। अब नयाँ अपायमा फल दिने कर्म पनि अब गर्दैन, किन? जरो उक्काइयो नि त। बुझ्नुभयो? त्यसो भए मिथ्या दृष्टिको कारणले अब फल दिनमा चार अपायमा ढुकिरहेका कर्म, भरे ढुकेका भन्दाखेरि बाहिर लडाई परेर बाटोमा ढुके जस्तो खाले सम्झिनु होला। मैले त्यो भनाइले मात्रै भनेको हो नि। ती कर्म जति सबै तपाईँ हाम्रै यो नामरूपकै लहरमा चलिरहेको हुन्छ। बुझ्नुभयो नि? नामरूपकै लहरमा, जस्तै एउटा रुखमा कटरको रुखमा उसको समय पर्दा फल फल्छ कि फल्दैन? हो, त्यो कटरको रुखमा समय पर्दा फल फल्छ र बिना टाइममा फल्छ त? त्यसो त्यो रुखमा फल फल्ने शक्ति छ कि छैन? कहाँ छ? जरामा छ कि हाँगामा छ कि पत्तामा छ कि कहाँ छ? बोटैभरि छ। किन भन्दा जहीँ पनि फल्छ नि त। त्यो रुखभरि सम्पूर्ण फल्छ कि फल्दैन? अब फल फल्ने शक्ति जस्तै पहिला जो आफूले बुटो रोप्दाखेरि सानो दानो जमाएर उमारेर अनि त्यसबाट रोपेर आइएको, त्यो रोप्दाखेरिको त्यो आँपको कटरको खैलो छ त? अब ऊ त रुख भइसक्यो, जरा टेक्यो। ऊ खैलो नभए तापनि त्यसको शक्ति स्वरूप त्यो रुखमा फैलिरहेको हुन्छ। त्यस्तै तपाईँ हामीले गरिएका कर्म गरियो सक्यो तापनि त्यसको शक्ति स्वरूप नामरूपकै लहरमा फैलिरहेको हुन्छ। एउटा उत्पत्ति भयो, त्यसैमा त्यो बिग्रियो, फेरि उत्पत्ति हुनेमा उसले सँगसँगै आइरहेको हुन्छ मौका पर्दा फल दिन। अनि अपायमा सिधै भोग्न पर्ने कर्महरू, भोगाउने कर्म जति पनि छन्, तर अपाय जाने चाहिँ अपायमा सिधै प्रतिसन्धि फल दिने कर्म चाहिँ दृष्टिको आधारबाट हुन्छ। बुझ्नुभयो नि? दृष्टिको आधारबाट। अनि यो दृष्टि नै यहाँबाट मेटाइदिने भने त्यो अपायमा फल दिने कर्महरूको आड लिने आधार नै छैन भने ती कर्म रहन्छन् त? रहँदैनन्। त्यसो यताका कर्म पनि मास्यो भने नयाँ कर्म पनि, अब फेरि अपाय फल दिने कर्म पनि दृष्टिकै आधारबाट गरिने हो। दृष्टि मिथ्या दृष्टि छैन, सम्मा दृष्टि भयो भन्ने बित्तिकै ती व्यक्तिमा शील पनि गएर अधिशील हुन्छ। बलियो शील, नियतशील पनि भनिन्छ। शील अब नबिग्रिने शील भयो। बुद्ध धर्म संघमा श्रद्धा पनि बलियो भयो। के भयो? बलियो भयो। अब कसैले बिगाएर बिग्रिन्न, श्रद्धा बिगाएर बिग्रिन्न। यदि त्यो स्थितिमा नपुगेका व्यक्तिहरूको त श्रद्धा सानो कुराले पनि बिग्रिन्छ कि बिग्रिन्न? त्यहाँ त यस्तो, मलाई त अहिले श्रद्धा पनि लाग्दैन। सँग नदेखिकन अनि व्यक्तिलाई देख्न थाल्छन्। व्यक्तिलाई देखेर अनि व्यक्तिका कुरातिर गए। सँग देख्न सके त? जब
श्रद्धा नियत बलियो श्रद्धा भयो भने बित्तिकै त्यो बलियो श्रद्धा भएका व्यक्तिलाई कटेर सङ्घलाई देख्छन्। बलियो श्रद्धा भएका व्यक्ति मूर्तिलाई कटेर भगवानका गुणलाई देख्छन्। बुझ्नुभयो नि? बलियो श्रद्धा भएका व्यक्ति कथा कहानीलाई कटेर धर्मलाई देख्छन्। बुझ्नुभयो नि? बलियो श्रद्धा छैन भने त व्यक्तिमै गएर अल्झिराखेका हुन्छन्। के भएका हुन्छन्? मेरो त अहिले श्रद्धा पनि बिग्रियो। बिग्रिन्छ नि, बिग्रिन्छ कि बिग्रिन? नियत श्रद्धा त होइन। बुझ्नुभयो नि? मेरो त श्रद्धा पनि बिग्रियो मुखले है। अनि भनाइमा चाहिँ धर्म त पुरा बुझेछु फेरि नि, धर्म त बुझेछु, मेरो चाहिँ श्रद्धा पनि बिग्रियो। त्यस्ता उल्टा कुराहरू पनि छन् कि छैनन्? र हो यो मिथ्या दृष्टि सबै हटिसक्यो भनेपछि बल्ल श्रद्धा पनि नियत श्रद्धा हुन्छ। बुद्ध धर्म सङ्घमा अटल विश्वास भयो। शील पनि त्यतिखेर नियतशील भयो, कहिल्यै नभाँचिने शील भयो। ए मेरो त शील भाँच्यो फेरि गएर लिन्छु भन्ने खाले होइन। बुझ्नुभयो नि? लिए पनि पञ्चशील छँदैछ, नलिए पनि त्यो हरदम नियतशील भइदियो, कहिल्यै नबिग्रिने शील भइदियो। अनि कहिल्यै नबिग्रिने शील भएको साथसाथैमा अहिले अब यो दृष्टि जति ज्वरो उक्किँदाखेरि दृष्टि सँगसँग हुने, दृष्टिसँगै उत्पत्ति हुने तृष्णा 4 प्रकारका छन्। ती पनि उक्केर गएका हुन्छन्। दृष्टिगत सम्पयुक्त तृष्णा जति सबै हराएर गएका हुन्छन्। त्यस्तो कडा हिसाबको अपाय प्रतिसन्धि फल दिने जस्तो अब अकुशल गर्दैनन्। बुझ्नुभयो नि? यदि कुनै कोही बेला अलिकति अकुशल काम भइगयो भने पनि किंचा पिसो कम करोति पापम कायेन वाचा मनश्चेतसा वा, यदि कुनै कुनै समयमा अलिकति कायले या वचनले या मनबाट पाप कर्म भयो भने पनि त्यो पाप कर्मलाई आफूले पाप नगरे झैं लुकाएर बस्दैनन्। ला थाहा पाउने हुन् कि अरूले, त्यतापट्टि डराउँदैनन्। आफ्नो पापलाई स्वीकार्न केही चाहिँ मान्दैनन्। बुझ्नुभयो नि? पापलाई स्वीकार्न केही चाहिँ मान्दैनन्। यदि अरूलाई आफ्नो कारणले अलिकति बाधा भएको छ भने यो मेरो कारणले भनेर उत्तिखेर गएर क्षमा माग्न सक्छन्। भिक्षु आफूसमा हो भने पनि, भिक्षुहरू हो भने भिक्षुको विनयमा एउटा भङ्ग भयो भने पनि उत्तिखेरै आपत्ति देशना गरिहाल्छन्। अब मेरो शील पवित्र छ, मैले देशना गर्न पर्दैन भन्दैनन्, लुकाउँदैनन्। एकैचोटि अहम मान्दै सब आपत्ति आदि करोमी, आपत्ति देशना गरेर आपत्तिलाई सफाई पारी जान्छन्। हो त्यो आपत्ति पाप मैलालाई पालेर राखेर बस्दैनन्। बुझ्नुभयो नि? तर त्यो आपत्ति, त्यो मैला, त्यो पाप पनि अपाय प्रतिसन्धि फल दिने जतिको हुँदैन। बुझ्नुभयो नि? दृष्टि छैन भने अपाय जाने पाप चाहिँ अब कहिले पनि हुँदैन। त्यसो हुँदा तपाईँ हामीमा अब अतीतदेखिका पहिलादेखिका गरेका कर्महरू त कति छन्। अब भोगेर सक्छु भनेर कहिले पनि सकिँदैन। सकिन्छ त? तिरी नसक्नु कर्जा छ नि त हाम्रो, पापको कर्जा। अब पहिला तिर्दै त आइयो, कति जन्म गोरु भएर तिरियो, अरूका बारी जोतेर गाडा तानेर कुटाई खाँदै, अरूका अब धान बारी गर्नको लागि जोत्दियो। बुझ्नुभयो नि? अरूको धान बारी गर्नको लागि जोत्यो, त्यहाँ जलमल गर्नको लागि गाडा तान्दियो, के गर्यो। अनि मान्छे जति गाडामा चढेका हुन्छन् तिनलाई तानेर कहाँ पुर्याइदियो, फेरि ल्यायो। अनि त्यहाँबाट त्यो धान काटे भने पनि त्यसलाई झाँटेर त्यही गाडामा चढाए, गोरुले काँधामा बोकेर घर ल्याइदिन्छ। अनि राम्रा ती धानका चामल, राम्रा चामल मान्छेले खान्छन्। अनि त्यसका घुस्यान पराल इत्यादि छानी चाहिँ गोरुले कर्जा तिरेको नि त। तपाईँ हामीले त्यस्तो भावबाट पनि कर्जा कति तिर्यौं। अनि अब तान्न सकिँदै गाडा, अब तागत छैन भने पार मासुलाई पनि कर्जा तिरियो। तिरिएको तिरेन? मासुले लो अब काटेर खाइदिन्छन्।
काटे खाए हो त्यसरी अब अझै पनि कर्जा तिर्ने भने सकिन्छ होला, सकिँदैन। त्यसकारणले भगवानले अब त्यो कर्जा कति छ, कति तिर्न छ त्यतापट्टि नजाऊ, हो यो दृष्टि हटाऊ। योगीहरू बुझ्नुभएको छ नि। अहिले कर्जा भनेको त्यो कर्मको कर्जा नि, भरे ए भन्छजीले त दृष्टि हटा पर कर्जा तिर्न पर्दैन अरे भन्नु होला र अरूका दुनियाँका पैसा खाँदै चाहिँ नहिँड्नु होला। भरे यहाँ चुजे ठग्दै हिँडेका पनि छन् भनेको सुनिन्छ नि त कता कता। कर्जा भनेको यो कर्मका कर्जा नि, के को कर्जा हो? कर्मको ऋण चाहिँ हो। यो दृष्टि हटाइदिने भने सबै तिरिन्छ। त्यसकारणले अहिले विशेष तपाईँ हामीमा बसिएको यो पापको दृष्टि, अत्त दृष्टि, आत्मा दृष्टि हो। यो दृष्टिलाई अब तपाईँ हामीमा अहेतुक दृष्टि, कर्म र कर्मको फलमा विश्वास भएर कर्म सकता सम्मा दृष्टिबाट त्यसलाई हटाइन्छ। कारणलाई नै नमान्ने, कारणले भएको कार्यलाई नमान्ने, कर्म र कर्मको फललाई नजान्ने मिथ्या दृष्टि चाहिँ कर्म सकता सम्मा दृष्टिले त्यसलाई हटाइन्छ। र यता अरू दृष्टिलाई चाहिँ अब यहाँ सत्काय दृष्टि छ, सत्य दृष्टि छ, उच्छेद दृष्टि छ, यिनी सम्बन्ध मुछेर आएको आत्मा दृष्टि छ। हो यी दृष्टिलाई चाहिँ तपाईँ हामीले केले हटाउन पर्छ त भन्दाखेरि एउटा नाम रूप परिग्रह सम्मादृष्टि, नाम रूप परिग्रह सम्मादृष्टि, हेतु पचय परिग्रह सम्मादृष्टि। बुझ्नुभयो नि? विपसना ज्ञान दर्शन सम्मादृष्टि, लोकोत्तर मग्ग फल सम्मादृष्टि भनेर यिनी चारवटा सम्मादृष्टिले भएका मिथ्या दृष्टि सबै हटाइन्छ। अब यिनी मिथ्या दृष्टिमा पनि अति ओभर भइएको हुन्छ, ठिक ठिकै हुन्छ, अनुशय हुन्छ, अति अनुशय हुन्छ। चार भाग। कति भाग? अति ओभर दृष्टि। अति ओभर दृष्टिलाई नाम रूप परिग्रह सम्मादृष्टिले हटाउँछ। मध्यम दृष्टिलाई हेतु पचय परिग्रह सम्मादृष्टिले हटाउँछ। अनुशयलाई विपसना ज्ञान दर्शन सम्मादृष्टिले हटाउँछ। अनि अति अनुशयलाई लोकोत्तर मार्ग फल सम्मादृष्टिले हटाउँछ। त्यसकारणले तपाईँ हामीमा अब नाम रूप परिग्रह सम्मादृष्टि अनि हेतु पचय परिग्रह सम्मादृष्टि हो नि दुईटालाई पहिला भन्छ। हो नि दुईटाले अस्रो रूपका चाहिँ हटाएका हुन्छन् दृष्टि। बुझ्नुभयो नि? अहिले अब नाम रूप परिग्रह सम्मादृष्टि, नाम रूप परिग्रह सम्मादृष्टि भनेको नाम रूपलाई राम्रो गरी जानिएको सम्मादृष्टि। अहिले नाम रूप भन्दाखेरि तपाईँ हामीमा खण्डबाट हेर्ने भने पञ्चखण्ड छन्। कति खण्ड छन्? रूप खण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। अहिले यो शिरदेखि पाउसम्म तपाईँ हामीले एक एक गरी हेरौँ, यिनी पञ्चखण्ड भन्दा बढ्ता छैन। एकैछिन यो मनलाई रूपदेखि निकालिदिए हेरौँ। मनलाई एकैछिन निकालिदिँदाखेरि यहाँ के रह्यो? रूप मात्रै रह्यो। के रह्यो? रूप मात्रै रह्यो। रूप भनेको रूपति खो रूपम। रूपति, रूपति भनेको नयाँ नयाँ उत्पत्ति भएर आउनेलाई रूपति भन्छ। रूपति भनेको नयाँ भएर आएकोलाई रूपति। रूप भनेको नै नयाँ भएर आएको भनेर बुझ्नु होला। बुझ्नुभयो नि? अहिले यो समूह काय यो देखेको आकारलाई लिनुभयो भने परमार्थ लिएको हुँदैन, त्यो प्रज्ञप्ति मात्रै हो। प्रज्ञप्तिमा चाहिँ यो सही हो, तर साँच्चै परमार्थमा यो सही होइन। परमार्थमा असल रूप के हो भन्दा नयाँ उत्पत्ति भएकालाई रूप भनिन्छ। रूप केलाई भनिन्छ? नयाँ उत्पत्ति भएकालाई रूप भनिन्छ। अहिले अब यो शरीरमा नयाँ उत्पत्ति भएको कतिखेर पनि उत्पत्ति भइरहेकै छ। उत्पत्ति भएकोले गर्दाखेरि हामीलाई मूर्ति जस्तो बस्न दिएको छैन नि। दिएको छ त? दिएको छैन।
बस्दा बस्दै तपाईँ हामीले हात चलाइएको हुन्छ, खुट्टा चलाइएको हुन्छ, टाउको चलाइएको हुन्छ, आनन्द ढुक्क बस्न दिएको हुन्न। अलिकति गल्यो भने यस्तो अलिकति हल्लाइदियो, यस्तो सरो, अनि घरि यस्तो यतातिर ल्यायो, घरि यस्तो यता कनायो। हेर्नुहोस् है, त्यो नयाँ उत्पत्ति नभइकन गएको छ त, त्यहाँ नयाँ उत्पत्ति भयो। हेर्नुहोस् है, रूपखण्ड हो, त्यसलाई दुःखले अनुभूति गरो। वेदना खण्ड, वेदना भनेको दुःखले पनि अनुभूति गर्छ, सुखले पनि अनुभूति गर्छ, उपेक्षा अनुभूति पनि गर्छ। अहिले दुःखले अनुभूति गरो, वेदना खण्ड यहाँ हो भनेर थाहा दिएको छ, सम्झिदिएको छ, संज्ञा खण्ड। ए त्यहाँ कना, त्यहाँ कना, त्यहाँ कनाइदियो भनेर घुचारिदिएको हुन्छ, संस्कार खण्ड। बुझ्नुभयो? अनि संस्कारले यहाँ कना कि कनाएन, यहाँ चिलाएको हो भनेर जानेको विज्ञान खण्ड। अन्त यो चिलाएकामा खण्ड कति अरे? चिलाएकोमा खण्ड कति हो? यो चिलाएको चाहिँ यिनी आँखाले हेरौँ त देखिन्छ? देखिन्न। ठाउँमा पत्थर हेर्ने, चस्मा लगाएर हेर्ने भने देखिन्छ? देखिँदैन। यो रूपलाई हेर्ने, ठुलो माइक्रो लगाएर हेर्ने भने देखिन्छ? चिलाएको एउटा स्वभाव मात्रै छ। धर्म भन्ने कुरा यो स्वभावलाई जान्नु, रूपको स्वभाव, नामको स्वभावलाई यथार्थ जानेकोलाई नाम रूप परिग्रह सम्मादिठी भन्छ। रूपको स्वभाव, नामको स्वभावलाई यथार्थ जानेको। त्यही भएर अहिले यो नाम रूप परिग्रह सम्मादिठी भन्दाखेरि राम्रो ध्यान दिएर सुन्नु होला। चिलायो अघि थियो कि अहिले भएको? पुरानो हो कि नयाँ हो? त्यसो नयाँ उत्पत्ति हुने जति सबै के खण्ड? रूप खण्ड। दुख्यो अघि हो कि अहिले हो? पुरानो हो कि नयाँ हो? हो, यो नयाँ उत्पत्ति हुने जति सबै के हो? रूप खण्ड। नयाँ उत्पत्ति हुने जति सबै रूप खण्ड भन्नु होला। दुख्यो, दुख्यो, वेदना उत्पत्ति भयो भन्नु होला। नयाँ उत्पत्ति भएको रूप खण्ड हो। त्यसमा गएर अनुभूति गरेको बल्ल वेदना हो, खानजारा। वेदनाको दबाउ उत्पत्ति हुने कि त्यसलाई उत्पत्ति भएकालाई गएर खानजारै गर्ने, अनुभूति गर्ने वेदना हो। दुःखले अनुभूति गर्छ, सुखले अनुभूति गर्छ, उपेक्षाले अनुभूति गर्छ। नयाँ उत्पत्ति हुने जति चाहिँ सबै रूप खण्ड। त्यसो भए पुरानो उत्पत्ति हुने छ र छैन? उत्पत्ति हुने जति सबै के हो? अहिले यो शरीरमा जति उत्पत्ति हुन्छ सबै के हो? नयाँ हो। पहिला कालो कपाल थियो, अहिले सेतो हुँदै आयो भने सेतो। सेतो चाहिँ पुरानो हो कि नयाँ हो? नयाँ हो। पुरानो त छैन नि, बिग्रिसक्यो। कालो बिग्रेर के भयो? सेतो भयो। उहाँ फेरि कालो रङ लगाउनु भयो, त्यो चाहिँ पुरानो हो कि नयाँ हो? फेरि त्यो बिग्रेर सेतो भएर आयो, त्यो के हो? सबै नयाँ मात्रै हुन्छ। बुझ्नुभयो नि? पहिला कलिलो थियो शरीर, अहिले जीर्ण हुँदै आयो। हो, यो जीर्ण भएको पुरानो हो कि नयाँ हो? नयाँ। भरे कसैको कोही वृद्धहरूसँग जाने भने ओहो तपाईँ त बहुत पुराना मान्छे हुनुहुन्छ नि, अहिलेका कहाँ हो र भन्छ कि भन्दैनन्? होइन, पुरानो आजभन्दा 50-60 वर्ष अगाडिको बालक त कति कलिलो थियो नि। अहिलेको त्यो छोत्रेको चाहिँ छोत्रो नयाँ भएको हो नि त। छोत्रेको चाहिँ के हो? नयाँ हो। बुझ्नुभयो नि? त्यो कलिलो छ त अहिले, पुरानो हो, बिग्रियो। तपाईँ हामी पनि दिन प्रतिदिन अनुहार अहिले छोत्रिँदै छ। हो, त्यो छोत्रिँदै गएको के हो? नयाँ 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 भइरहेको छ। हो, यो नयाँ नयाँ उत्पत्ति भइराख्ने स्वभाव रूप हो। जस्तै अघि मूर्तिलाई कटेर भगवानको गुणलाई हेर्नु भने अहिले यो मुस्लो कायालाई कटेर स्वभाव धर्मलाई देख्ने गरी हेर्नुपर्छ। बुझ्नुभयो नि? अहिले बाहिरको भनाइको रूपलाई कटेर सही परमार्थ रूपमा पुग्नुपर्छ। रूपखण्ड भन्ने बित्तिकै जेसुकै उत्पत्ति होस्, नयाँ भए जति सबै रूपखण्ड। बुझ्नुभयो नि? अहिले तपाईँ हामी ध्यान बसौँ या नबसौँ, बसेको बेला पनि नबसेको बेला पनि उत्पत्ति त भएको छ कि छैन? उत्पत्ति भइरहेको छ। उत्पत्ति भइरहेको छ।
अनि उत्पत्ति भएको अडिराख्छ त विनाश भइरहेको छ। उत्पत्ति भइरहेछ, विनाश भइरहेछ। जुन अब यहाँ चिलायो भन्दाखेरि यहाँ चिलायो नयाँ उत्पत्ति भयो रूपखण्ड। चिलाएकोलाई यहाँ खप्न अप्ठ्यारो भयो, यहाँ दुःखले अनुभूति गरेछ वेदना खण्ड। यहाँनिर चिलायो भनेर सम्झिदिएको छ संज्ञा खण्ड। बुझ्नुभयो? अनि कनाइदे भन्छ कि भन्दैन? कनाइदिन बल गरिदिइराखेको छ संस्कार खण्ड। त्यो बल गरिदिनाले बल्ल यता चित्त नानस वायु, यो बल गरेको चित्तको कारणले वायु हावा छ। अनि वायुको प्रभावले गर्दाखेरि घुच्यार्छ। वायु हावाको काम के हो? घुच्यार्ने काम, अडाउने काम। हामीले सोचिन्छ मेरो हातले गएर कनाइदिए, वास्तवमा होइन, म पनि छैन, मेरो पनि छैन। बुझ्नुभयो नि? चित्तको कारणले चित्त जो वायु हुन्छ, चित्त जो वायुको प्रभावले अनि त्यसको ताकत राम्रो भयो हुँदाखेरि अनि घुच्यार्छ। अनि घुच्याडेकाले यहाँ हो भनेर त्यसलाई कन्ट्रोल गर्ने चित्त हुन्छ, विन्यातक रूपले फेरि कन्ट्रोल गर्छ। अनि त्यहाँबाट कनाइदे भन्छ कि भन्दैन? यहाँ दुखेको भनेर जान्ने, चिलाएको भनेर जानेको विज्ञान छ। यहाँ गरिदिएको अरूको संस्कार हो। तर जुन पहिला चिलाएको थियो गएर कनाइदे भनेर कनाउँदाखेरि पहिला चिलाएकोलाई भेटिन्न नि, त्यो पहिलाको बिग्रिसक्यो चिलाएको, अहिलेको नयाँ चिलाएको। फेरि हामी त कनाएर सन्चो भनिन्छ, त्यो नकनाउँदै पहिले बिग्रिसकेर नयाँ भइरहेको छ त्यहाँ पनि। नित्यम नवाव संखार वीणा शब्द समुपमा, नित्यम सधैँभरि हर बखत नै नवाव, नयाँ मात्र संखार संस्कार धर्म हुन्छ। जसा जस्तै वीणा शब्द, वीणा व्यञ्जको शब्द जस्तो, व्यञ्जो वीणाको शब्द नेपालमा बजाउँछ नि यसरी, त्यहाँ भन्दा यसरी तारमा यता तान्दा एउटा आवाज हुन्छ, यता तान्दा अनि थिच्दाखेरि थिचे अनुसारको आवाज हुन्छ कि हुन्न? यसरी त्यहाँ बनाउँदाखेरि त्यो त्यहाँ पनि एउटा र एउटा मिल्छ त? त्यो सबै आवाज पनि के भइरहेछ? नयाँ मात्रै भएको छ। यता त्यहाँ उहाँ गरिरहेको छ, नयाँ पुरानो बिग्रिरहेको छ, बिग्रिँदै नयाँ भइरहेको छ। तर हामीले त्यसलाई सन्तति रूपमा एक लहरको रूपमा सुन्न राम्रो जस्तो भएको, वास्तवमा बन्ने बिग्रिने भइरहेछ, नयाँ मात्रै उत्पत्ति भइरहेछ। यो आवाज पनि नयाँ भइरहेछ, कानमा ठोक्किन पनि नयाँ मात्रै ठोकिरहेछ, सुनेको मनमा पनि नयाँ मात्रै उत्पत्ति भइरहेछ। पुरानो के छ? केही पनि छैन। पुरानो छ त? हर बखत नयाँ मात्रै भइरहेको स्वभावलाई पहिला त्यो जान्नुपर्छ। हो त्यो नयाँ मात्रै भइरहेको, केही काम नगरिकन नयाँ उत्पत्ति भएर विनाश मात्रै हुनाले त्यसलाई रूप भनिएको, उसको अरू काम छैन। बन्यो बिग्रियो, यसले अरू केही पनि गर्न सक्दैन। वेदनाले चाहिँ भोग गर्ने काम गरेको हुन्छ। दुःख भए दुःखले भोग गरेको हुन्छ, सुख भए सुखले भोग गरेको हुन्छ। यदि दुःख पनि होइन सुख पनि होइन भने दुःख पनि होइन सुख पनि होइनले भोग गरिरहेको हुन्छ उपेक्षाले। वेदना संज्ञाले वेदना पनि भोग गरिराख्ने होइन नि, भोग गर्दै बिग्रिँदै हो यो। बुझ्नुभयो नि? ऊ चाहिँ बन्ने र बिग्रिने मात्रै हो रूप चाहिँ। वेदना भोग गर्दै बिग्रिँदै यो पनि उत्पत्ति विनाश नै छ। संज्ञा सम्झिँदै बिग्रिँदै संज्ञाको काम। संस्कार नयाँ उत्पत्ति गराउँदै बिग्रिँदै संस्कार। विज्ञान जान्दै बिग्रिँदै। बुझ्नुभयो नि? यिनको काम यस प्रकारको छ। हो यिनको यो समूहलाई लिँदाखेरि तपाईँ हामीले यिनको समूहबाट म, मेरो आत्मा, यहाँ कुनै छ, आत्मा छ, परमात्माको बिम्ब छ इत्यादि भनेर यसमा यसरी तानिएको अरू हो कि दृष्टि हो? हो यो दृष्टि छ भने दृष्टि उपादान हुन्छ, दृष्टिगत कर्म हुन्छ। अनि यसैले अपाएका फल दिने कर्म सबैलाई जिउँदाइराखेको छ। पर्ख्या है फले दिन उसको समय सकिएको छैन, बिजाको आयु सकिएको छैन। बुझ्नुभयो नि? बिजा सकियो भने चाहिँ फेरि वापस मनुष्यलाई आउन नसक्ने गरी मैले पठाइदिन्छु दृष्टिले।
उहाँ सबै के भइरहेछन्, तयार भइरहेछन्, उहाँ सबै तयार भइरहेका छन्। बुझ्नुभयो नि? किन भन्दा यो खण्डलाई यथार्थ नजान्दाखेरि यसबाट यो दृष्टिहरू फैलिएर आउँछ नि त। यदि यसलाई यथार्थ जान्यो र सम्मादृष्टि भयो भन्ने बित्तिकै मिथ्या दृष्टि छ त? अब मिथ्या दृष्टि नभएपछि यिनी ढुक्कुवा रहन्छन् त? रहँदैनन्। योगीहरू जन्म जन्मान्तरदेखिबाट कर्जा कति कर्जा बोकेर आइएको थियो, अहिले अलिकतिमै सबै तिरिन्छ भनेदेखि तिर्ने कि नतिर्ने? तिर्ने। त्यसो हुँदाखेरि कसरी चाहिँ तिर्ने? अब जो जान्न पर्यो नि त, जान्न पर्यो कि परेन? पर्यो। हो यो दृष्टि कसरी हटाउने हो, यसलाई चाहिँ फेरि भोलि भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।